नमस्कार। कार्यक्रम अर्थ संसार विशेषमा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रममा हामीले पछिल्लो समय नेपालको पुँजी बजारमा शेयर बजार हाइड्रोमय भएको छ। पछिल्लो केही समयदेखि नेपालको शेयर बजारमा दोस्रो बजारमा जलविद्युत कम्पनीको अर्थात् हाइड्रो पावर कम्पनीहरूको शेयर मूल्य निरन्तर बढिरहेको छ। त्यसै सन्दर्भमा बुधबार मात्रै नेपालको विद्युत कम्पनीहरूको नियामक निकाय विद्युत नियमन आयोगले एक विज्ञप्ति जारी गर्दै लगानीकर्ताहरूलाई संयमित भएर विभिन्न बुँदाहरू उल्लेख गरेर यी बुँदाहरूमा आधारित भएर लगानी गर्न अनुरोध पनि गरेको छ। यसै सन्दर्भमा केन्द्रित रहेर आज हामीले नेपालको पुँजी बजारमा हाइड्रो पावर कम्पनीहरूको अवस्था र यिनीहरूको भविष्यका विषयमा केन्द्रित रहेर छलफल गर्नका लागि आज हामीले हाम्रो कार्यक्रममा एकजना अनुभवी ऊर्जा उद्यमी, नेपालको पुँजी बजारका ठुला लगानीकर्ता एवं नेपाल उद्योग परिसङ्घ अन्तर्गतको नेपाल ऊर्जा विकास परिषदका अध्यक्ष ज्ञानेन्द्रलाल प्रधानलाई आमन्त्रण गरेका छौँ। आजको कार्यक्रममा हामीले उहाँसँग विशेष रूपले नेपालको ऊर्जा क्षेत्रमा केन्द्रित रहेर छलफल एवं बहस गर्नेछौँ। सर, स्वागत छ कार्यक्रम अर्थ संसार विशेषमा। नमस्कार। आरामै हुनुहुन्छ सर? रमाइलो छ। अब यो सरले पनि हेरिराख्नु भएको छ, यो पछिल्लो समय नेपालको शेयर बजार अझै विशेष गरी दोस्रो बजार हाइड्रोमय भएको छ हैन। निरन्तर हाइड्रो पावर कम्पनीहरूको शेयर मूल्यमा उछाल आइरहेको छ। अब दिनौँ जसो आजको यो अन्तिम दिन बिहिबारको कारोबार दिनलाई छोड्नियो भने दिनौँ जसो हाइड्रो पावर कम्पनीहरूको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको देख्न सक्छौँ। यो अवस्थालाई तपाईँले चाहिँ एउटा ऊर्जा उद्यमी, आफैमा लगानीकर्ता भएको हिसाबले चाहिँ कसरी हेर्नु भएको छ? होइन, जलविद्युतको कुरा गर्नुहुन्छ भने आज देशमा तपाईँको देशभरिमा करिब 2 लाख गिगावाट आवर एनर्जीको आवश्यकता छ। जम्मा जलविद्युतले त 8,000 मात्रै सप्लाई गरेको छ भन्दा यसको भविष्य कहाँसम्म पुग्छ भन्ने कुरो चाहिँ जति पनि छोड्दै हुन्छ। अर्को 15-20 हजार मेगावाट बनाएसम्म देशभित्रै खपत गर्ने तपाईँको वातावरण हामी चाहिँ गर्न सक्छौँ यदि हामीले प्रपर प्लान एन्ड पोलिसी ल्यायो भने बजारको समस्या छैन। दोस्रो, जलविद्युतको समस्या के छ भने कन्स्ट्रक्सन टाइममा अलिकता अप एन्ड डाउन हुनसक्छ, गलत प्रोजेक्ट सेलेक्सन हुनसक्छ, वा तपाईँको जेनेरेसन एनर्जी कम हुनसक्छ, वा तपाईँको अलिकता प्रमोटरहरू अलिकता बढी चलाख भएर आफ्ना सुविधाहरू बढी लिएका हुनसक्छन्। केही मात्रै छन्, त्यसमा पनि ब्याङ्कले तपाईँको पुरा निगरानी गरेको हुन्छ। तर के छ भने बनिसकेका प्रोजेक्टहरू यति ट्रान्सपारेन्ट छन् नि। म तपाईँलाई सानो इक्जाम्पल दिन्छु। यदि 400 करोडको प्रोजेक्ट छ भने 300 करोडको ब्याङ्क लोन हुन्छ। यो 400 करोडको प्रोजेक्टले धन्नै तपाईँको 2200 करोडको तपाईँको व्यापार गर्छ। थम रुलमा 2200 करोडको व्यापार गर्छ। अब यो 400 करोडमा अलिकता तलमाथि होला, त्यो पनि ब्याङ्कको पैसामा हुँदैन, प्रायः जसो इक्विटीमा अलिकता तलमाथि हुनसक्छ है। अलिकता आफ्नो सुविधा बढी निकाल्या हुनसक्छ, गाडी चढाया हुनसक्छन् होइन। तर मलाई के लाग्छ भने 2200 करोडमा 1 पैसा तलमाथि गर्ने ठाउँ छैन है। तपाईँलाई गुड इक्जाम्पल दिन्छु। इन्द्रावती नेपालमा निजी क्षेत्रमा सबैभन्दा महँगो आयोजना भनेको तपाईँको 7.5 मेगावाटको एनएचपिसी होइन, नेसनल हाइड्रो पावरको इन्द्रावती होइन। आज ब्याङ्कको ऋण सबै तिरिसक्यो। आज उसको सेयरको दाम तपाईँको सर्किट लागिरहेछ। उसले तल्लो प्रोजेक्ट लिएको अवस्था छ है। होला यसको आफ्नै भविष्यको समस्या होला, तर कमसेकम ट्रान्सपेरेन्सी तपाईँले देख्नुभयो नि। त्यस कारण चाहिँ अपरेसनमा न बिजुली कतै लान सकिन्छ, न बिजुली छोड्न सकिन्छ, न लुकाएर बेच्न सकिन्छ, न मूल्य बढी कम गर्न सकिन्छ। त्यस कारण यो ट्रान्सपेरेन्सी पनि यसमा छ। त्यो विश्वास चाहिँ पक्कै पनि लगानीकर्ताको जलस्रोत सेक्टरमा आएको हुनुपर्छ। तर आजको आम्दानी कति छ? यदि आजको आम्दानी हेर्नुहुन्छ भने ठिक छ, ऋण तिरिसकेपछि त 50 रुपियाँ इपिएस लिनलाई केही पनि गाह्रो छैन। कुनै पनि जलविद्युतले 50 रुपियाँ इपिएस लिनलाई केही पनि गाह्रो छैन ऋण तिरिसकेपछि। अब ऋण त 12 वर्ष लाग्छ, 15 वर्ष लाग्छ तिर्नको लागि। धेरै प्रोजेक्टले तिरिसकेका छैनन् है। कोही 3 वर्षमा छन्, कोही 5 वर्षमा छन्, कोही 7 वर्षमा छन्। त्यो अवस्थामा इपिएस यति कम हुँदाहुँदै, वित्तीय विवरण अलिक कम हुँदाहुँदै जुन किसिमको शेयर बजारमा उछाल आएको छ, यो चाहिँ अलिकता बलुन चाहिँ अलि बढी नै फुकिएको हो कि भन्ने मलाई महसुस भएको अवस्था छ। त्यही त अब सरले पनि यो कुरालाई जोड्नुभयो, मैले पनि जोड्न एकदम कम्पनीको सेयर मूल्य र कम्पनीको वित्तीय अवस्थालाई हेऱ्यो भने कुनै पनि एङ्गलबाट न्यायोचित देखिँदैन सेयर मूल्यमा। अब कतिपय राम्रा वित्तीय अवस्था भएका हाइड्रो पावर भित्रै पनि
राम्रो अवस्था भएका कम्पनीहरूको सेयर मूल्य तुलनात्मक रूपमा न्यून छ। यस्तो अवस्थामा बजारमा खेलाडीहरूले चलखेल गरिरहेका त होइनन्, के देख्नुहुन्छ तपाईँ? होइन, हामी ओपन मार्केट पोलिसीमा छौँ। पहिला बुझ्नु पऱ्यो, ओपन मार्केट पोलिसीमा तपाईँको सबै चिजमा कन्ट्रोल गर्न सकिँदैन। किन तपाईँ हाइड्रो पावर मात्रै भन्नुहुन्छ? फाइनेन्समा त्यो भएको छैन, केबल कारमा भएको छैन, होटल सेक्टरमा भएको छैन। होटल जम्मै बन्द छ 2 वर्षदेखि, होइन? केबल कार जम्मै बन्द छ, सेयरको दाम त 88 पुगेको छ नि। वित्तीय संस्थामा भएको छैन, माइक्रो फाइनेन्समा भएको छैन। यानि कि जहाँ तपाईँको सप्लाई र डिमान्डमा ग्याप छ है, त्यो ग्यापमा तपाईँको यो गेम चाहिँ अब यसलाई गेम भनौँ, चलखेल भनौँ, वा यसमा मार्केट डिमान्ड र सप्लाईको खेल भनौँ है, जे नाउँ दिए नि हुन्छ। यो चाहिँ भएको छ, सबै सेक्टरमा भएको छ, हाइड्रो पावर मात्रै होइन है। तर तपाईँ ब्याङ्किङ सेक्टरमा जानुहोस्, यति धेरै तपाईँको लिक्विडिटी अब यो सेयर चाहिँ बजारमा छ। चिलिमेकै कुरा गर्नुहोस् जलविद्युतमा, किन चिलिमेको सेयर चाहिँ 700बाट बढ्न सक्दैन? अर्को तपाईँको सेयर चाहिँ 1788 पुग्छ, चिलिमे भन्दा तपाईँको कुनै पनि कम्पेरिजन नभएको संस्थाको है। कारण किनभने तपाईँको त्यसको डिमान्ड सप्लाईले गर्दा पुर्याएको हो है। तर त्यसमा के हुनुपर्छ, ट्रेडरले फाइदा निकाल्ला। आज तपाईँको 1100मा किन्ला, 1300मा बेच्ला, 1300मा किन्ला, 1800मा बेच्ला है, फाइदा निकाल्ला। तर लङ टर्ममा कहीँ न कहीँ गएर यो ठोकिन्छ, यो फुट्छ, यसले चाहिँ समस्या ल्याउँछ। जस्तो यसै विषयमा केन्द्रित रहेर बुधबार मात्र नेपालको हाइड्रो पावर कम्पनीहरूको नियामक निकाय विद्युत नियमन आयोगले चाहिँ कम्पनीको सेयर मूल्यमा आएको जुन अस्वाभाविक वृद्धि छ त्यो चाहिँ अस्वाभाविक देख्यो, अथवा यसरी यो अस्वाभाविक मूल्य वृद्धि गराउनमा कम्पनीकै प्रवर्तकहरू अथवा कम्पनीका म्यानेजमेन्ट टिमका मान्छेहरू संलग्न भएको समाचार आएको प्रति आफ्नो ध्यान आकर्षण भएको ब्यौराको पत्र जारी गर्दै त्यसमा चाहिँ लगानीकर्ताहरूलाई विभिन्न 16 बुँदे यी कुरामा हेरेर चाहिँ बल्ल हाइड्रो पावरमा लगानी गर्नुहोला भनेर एउटा विज्ञप्ति जारी गर्यो। अब यो विज्ञप्ति आइसकेपछि बजारमा 2 किसिमको चाहिँ प्रतिक्रिया आए। यो त विद्युत नियमन आयोगको काम होइन, सेयर बजारलाईको मूल्य सबै कुरालाई हेर्नलाई त धितोपत्र बोर्ड छ, किन आफ्नो अधिकारभन्दा बाहिर गएर नियमन आयोगले विज्ञप्तिबाजी गर्यो? अब यसमा केही मिलोमतो छ कि भन्ने आशंका पनि बजारमा देखियो। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? पहिला तपाईँले भन्नुभयो प्रमोटरले चलखेल गरे भन्नुभयो। प्रमोटरले धेरै चलखेल गर्न सकिन्न। म तपाईँको 75% सेयर लिएर बसेको छु, 25% पब्लिकमा छ होइन। म अरू कति किन्ने? मलाई थाहा छ त्यसको वित्तीय अवस्था कतिसम्म किन्न हुन्छ। के म 900मा किन्छु त? म 1000मा किन्छु त? मेरो सेयर म 1000मा किन्दिनँ, 1200मा किन्दिनँ। त किन्ने मान्छेहरू छन् नि, मार्केटमा डिमान्ड छ नि है। त्यसले गर्दा तपाईँको एक किसिमले प्रमोटरलाई मात्रै दोष दिनु मिल्दैन होला। केही प्रमोटर अब विकृति जहाँ पनि हुन्छ है, विकृति त सानो विकृति जहाँ पनि हुन्छ सानो सेक्टरमा है, यसमा विकृति पनि कतै कतै होला, कुना काप्चामा होला है। त सबै प्रमोटरलाई दोष दिनु मिल्दैन। यो डिमान्डले गर्दा तपाईँको बढेको हो। किन अहिले तपाईँको झन्डै 36-37 लाख डिम्याट खातामा सबैको ध्यान अहिले जलस्रोत सेक्टरमा गएको अवस्था छ। किनकि माइक्रो फाइनेन्सहरू तपाईँको डेभलपमेन्ट ब्याङ्कहरू सबै बढिसके है। अब छिटो बढ्ने मान्छेले सर्ट टर्म क्विक मनी केमा खोजिरहेछ? जलविद्युतमा खोजिरहेछ, जुन तपाईँको ब्याङ्किङमा जान सकेको छैन है। त मलाई के लाग्छ, जुन तपाईँले भन्नुभयो अब ERCले जुन विज्ञप्ति निकाल्यो, अब त्यो कसले निकाल्यो त्यसलाई निकालौँ। विज्ञप्ति एकदम राइट छ है। यो हेरेर सेयर किन्नु भनेर उसले के सिकाएको छ के होइन? जसले जलस्रोत भनेर के हो थाहा छैन, मैले पो बुझाएको छु बनाउने मान्छेले, तर तपाईँ किन्ने मान्छेले त बुझ्नु भएको छैन नि होइन। तपाईँलाई त मैले भन्नु पऱ्यो नि, वा कसले सिकाउनु पऱ्यो नि। त्यो विज्ञप्ति एकदमै ठिक छ, तर विज्ञप्ति कहाँबाट आउनु पर्थ्यो? तपाईँको धितोपत्र बोर्डबाट आउनु पर्थ्यो है। किन उसको ड्युटी हो त्यो। अब यसको मतलब के, नेपाल राष्ट्र ब्याङ्कले चाहिँ विज्ञप्ति निकाल्ने कि यो ब्याङ्कको सेयर किन, यसको EPS यस्तो छ, यसको यो छ भनेर निकाल्ने हो त? नेपाल राष्ट्र ब्याङ्कको काम तपाईँको निगमन गर्ने हो है, रेगुलेसन गर्ने हो। त्यस्तै मलाई लाग्छ ERCको पनि, एनर्जी रेगुलेटरी कमिसनको पनि रेगुलेट गर्ने हो है। त्यो बजार मूल्य सम्बन्धी बोल्ने मलाई लाग्छ यो चाहिँ आफ्नो कार्यक्षेत्रमा पर्दैन। उसले के गर्न सक्थ्यो भने धितोपत्र बोर्डसँग चाहिँ मिलेर यस्तो भएको देखियो, तपाईँहरू अलिकति यसलाई चाहिँ सजग बनाउनुहोस् लगानीकर्तालाई भनेर उहाँले भनेर धितोपत्र बोर्डले निकालेको भए यो विज्ञप्तिलाई हामी एकदम स्वागत गर्थ्यौँ। विज्ञप्तिलाई म आज पनि स्वागत गर्छु, ERCले निकाले पनि, तर निकाल्ने निकाय चाहिँ गलत भयो। भर्खरै अब यो नेपाल विद्युत प्राधिकरणको प्रमुखमा पुनः कुलमान घिसिङलाई नियुक्त गरेको छ सरकारले। अब यसले चाहिँ उहाँको नियुक्तिसँगै नेपालको ऊर्जा क्षेत्र अथवा विद्युत क्षेत्रले चाहिँ कस्तो अपेक्षा गर्ने, उहाँ आउँदा चाहिँ नेपालको ऊर्जा क्षेत्रलाई कस्तो फाइदा मिल्ला? होइन, कुलमान चाहिँ एक्लै त के गर्न सक्नुहुन्छ त? म विगतको लोड सेडिङको इतिहासलाई चाहिँ रिकल गर्न चाहन्छु। हामीले कुलमानजीलाई डाक्यौँ, तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माजीलाई डाक्यौँ, अनुप उपाध्याय सचिवले डाक्यौँ, FNCCमा डाक्यौँ। र हामीले के भन्यौँ भने तपाईँसँग 400-450 मेगावाटको विद्युत चाहिँ उत्पादन छ जम्मा हिउँदमा, भारतको ल्याउन सक्नुहुन्न।
250-300 मेगावाट त हामी खपत गरेका छौँ बेलुकाको समयमा, अनि लोड सेडिङ भएको छ। हामी उद्योगी, म एफएनसिसीमा थिएँ ट्रेजर त्यति बेला, हामीले के भन्यो भने 4 बजेदेखि 8 बजेसम्म सम्पूर्ण उद्योगको बत्ती काटिदिनुहोस् है। हामीलाई पनि थाहा भयो 4 बजे उद्योग बन्द गर्नुपर्छ भनेर, 8 बजे सुरु गर्नुपर्छ भनेर होइन। त्यहाँबाट बचेको उद्योग बिजुली यदि तपाईँले आम मान्छेलाई दिनुहुन्छ भने 1 मेगावाटले 10,000 गाउँको घरमा बत्ती दिन पुग्छ भनेपछि उहाँले त्यो फलो गर्नुभयो। तर दुःखको कुरो तिर्नु नपर्ने डेडिकेटेड लाइनको चार्जेस पनि उहाँले त्यही उद्योगलाई लगाइदिनु भएको अवस्था छ। होला त्यसमा केहीले डेडिकेटेड फिडर स्वीकृति लिएका थिए, उसले तिर्नुपर्छ, तर कतिले तिर्नुपर्ने अवस्था छैन। ट्रङ्क लाइनमा थिए है, उसले तपाईँको 24 घन्टा बत्ती पनि पाएको छैन है। त्यो चाहिँ एउटा दुःखदायी हाम्रो गुनासो छ कुलमानजीसँग। तर कुलमानजीको आगमनले एउटा पक्कै पनि उहाँको एउटा इमेज छ। के छ भने बिजुली खेरो जाने अवस्था छ यो आर्थिक वर्षदेखि। भनौँ तामाकोसी ढिलो भएर यो वर्षायाममा खेरो गएन। आउने वर्षायाममा तपाईँ मान्नुहोस् 600-700 मेगावाट बिजुली स्पिल हुन्छ, खेरो नभनौँ, हामीले प्रयोग गर्न नजानेर। भने कुलमानजीले पहिलो च्यालेन्ज के छ भने कसरी बिजुलीमा विश्वास गर्ने, बिजुली जाँदैन भने विश्वास गर्ने। कुनै बेला उहाँको समयमा अलिकति बिजुली कम जान्थ्यो है, अलि बिजुली बढी जान थालेका छ। बिजुलीमा बस्ने नो लाइटमा बस्ने साथीहरू अलिकति सजग भएका छैनन्। त्यो उहाँलाई पहिलो च्यालेन्ज हो। बिजुलीलाई सकेसम्म रेगुलर बनाउनुहोस् होइन, प्रिभेन्सन मेन्टेनेन्स गर्नुहोस्। दोस्रो मलाई के लाग्छ भने खपत बढाउनु पऱ्यो उहाँले। बिजुली भारत पठाएर देशको विकास हुँदैन, तर बढी भएपछि खाडीको मुलुकले त तपाईँको अमेरिकामा तेल पठाउँछ भने, नेपालमा तेल पठाउँछ भने, इन्डियामा तेल पठाउँछ भने हामीले पनि बढी भएको बिजुली त बङ्गलादेश इन्डिया त पठाउनै पर्छ बाबा। तर पहिला अहिले जब 4% बिजुलीले आफ्नो लोड चाहिँ धानेको छ टोटल ऊर्जा मागमा, त्यसले बनाउन 20% बनाउन पहिला कति हजार मेगावाट देशमै खप्छ है। त्यो अवस्थामा मलाई के लाग्छ भने यी 2-4वटा काम चाहिँ कुलमानजीबाट हुन सक्ने भएको हुनाले र उहाँले पहिल्यै बुझिसकेको हुनाले र अर्को फाइदा के छ भने कुलमानजी तपाईँको त्यहाँ 4 वर्ष बस्दाखेरि उहाँले अब सिक्नु पनि केही पनि छैन। उहाँको समय अब 4 वर्ष हो। नयाँ सरकारले अलि बदमासी गर्यो भने फेरि नयाँ सरकार चुनावपछि आउने सरकारले बदमासी गरे, अब 17 महिना भनौँ, 17 महिनामा उहाँले 17वटा डिसिजन गर्न सक्नुहुन्छ। किन उहाँ नयाँ नयाँ प्रोजेक्ट बनाउनुतिर लाग्नुहुन्छ, किन उहाँ बुढी गण्डकी सुरु गर्नुहुन्न। बुढी गण्डकी फिजिबल छैन, हामी पनि बुझ्छौँ, तर सरकारले भायबिलिटी ग्याप दिएर होइन, जति भायबल छैन त्यो ग्याप चाहिँ सरकारले चाहिँ एउटा डोनेसन दिएर, ग्रान्ट दिएर नेपाल विद्युत प्राधिकरणले सबैभन्दा पहिला सुरु गर्न सक्ने योजना के हो त? यही हो होइन। पञ्चायत सौर किन अगाडि बढ्न सक्दैन होइन? जहाँ नेपालले तपाईँको 2500 मेगावाट बिजुली चाहिँ झन् 1 अरबको बिजुली निकासी हुनसक्छ होइन। एउटा अरुण 3 आउँदाखेरि हामीले 130 अरबको निकासी गऱ्यौँ गत साल। हेर्नुहोस् 130 अरबको निकासीमा देशभित्र कति बस्यो भने मैले हिसाब गरेको जम्मा 30 अरब बसेको रहेछ। 100 अरब त कच्चा माल आयात गर्नुमा गएछ। अरुण 3 एउटा एक्सपोर्ट गर्यो भने यानि करिब 1000 मेगावाट एक्सपोर्ट गर्यो भने आजको दिनमा 30 अरबभन्दा बढी बिजुलीको भ्यालु एडिसन देशमा बस्छ। 750 मेगावाटले 1% जिडिपी बढ्छ भन्दाखेरि यो देशको सम्पूर्ण समस्या, चाहे तपाईँ ग्रामीण रोजगारी भन्नुहोस्, चाहे तपाईँको फ्युलको आयात भन्नुहोस्, चाहे फरेन करेन्सी तपाईँको घटिरहेको अवस्था भन्नुहोस्, चाहे भारतबाट आएको पेट्रोल डिजेलको कुरा गर्नुहोस् है, चाहे पोल्युसन कुरा गर्नुहोस्, यी सबै चिजको केन्द्रबिन्दुको समस्या विद्युतमा भएको हुनाले कुलमानजीबाट चाहिँ एउटा आश गरिएको छ। उहाँलाई त मैले त 18वटा च्यालेन्ज दिएको छु, प्रत्येक महिना एउटा च्यालेन्ज मैले उहाँलाई दिने गरेको छु। यी च्यालेन्जले उहाँले यदि चिर्न सक्नुभयो भने जसरी हामी उद्यमीले चाहिँ आफ्नो बत्ती काटेर लोड सेडिङ अन्त गर्नलाई उहाँलाई चाहिँ स्वीकार गरेका थियौँ, त्यस्तै हामी सहयोगी भूमिका खेल्न तयार छौँ। अब जस्तो भर्खरै नयाँ आर्थिक वर्ष सुरु भएसँगै विभिन्न जलविद्युत कम्पनीहरूले अघिल्लो आर्थिक वर्षको वित्तीय विवरणहरू प्रकाशित गरेका छन् भने गत आर्थिक वर्षको वार्षिक साधारण सभा पनि आह्वान गरेका छन्। अब डाटा नै बेसमा भएर बोल्दा आजसम्म नयाँ वार्षिक साधारण सभा जारी गर्ने 5वटा कम्पनीमध्ये 4वटा कम्पनीको प्रस्ताव हकप्रद जारी गर्नेछ। अब यो कम्पनीहरूले यसरी निरन्तर रूपले धेरै कम्पनीहरूले हकप्रद जारीको प्रस्ताव ल्याउनु अब एउटा पुँजी वृद्धि गर्ने एउटा साधन त हो, तर बजारमा कतिपयले चाहिँ यो सेयर बजारमा चाहिँ विद्युत कम्पनीहरूको सेयर मूल्यमा चलखेल गर्ने नियतले हकप्रदको प्रस्ताव ल्याइएको हो भन्ने आरोप पनि आउने गरेको छ नि। यसलाई तपाईँले कसरी हेर्नु भएको छ? होइन, पक्कै हो। यस्तो हो, तपाईँको अरू व्यापार अरू उद्योग र जलविद्युतमा फरक छ। जलविद्युत भनेको तपाईँको एउटा बाइसाइकल जस्तो हो, यो गाडी जस्तो होइन। उद्योग भनेको गाडी जस्तो हो, तपाईँको नचलाए पनि त्यो ठक्क बस्छ, ढल्दैन। जलविद्युतमा तपाईँले प्याडल चलाउनु भएन यो ढलिहाल्छ, किन 30 वर्षमा जलविद्युत त सिटीमा सरकारले जान्छ नि। तपाईँले त एउटा बनाएपछि दोस्रो बनाउनु पऱ्यो, तेस्रो बनाउनु पऱ्यो, कन्टिन्युएसन तपाईँलाई चाहियो नि। न त 30 वर्षपछि तपाईँ कम्पनी त जस्तो बोटल पावर कम्पनी हेर्नुहोस् त, 21 रुपियाँमा पिपिए बेचेर 75-80 करोड रुपियाँ नाफा गरेको बोटल पावर कम्पनी छिम्दीको पिपिए
सिद्धिने साथ तपाईँ कहाँ पुग्यो? 2 रुपियाँ पिपीमा पुगेछ। इपिएस हेर्नुहोस् त, आधामा झरिसक्यो। अर्को साल बुटल पावर कम्पनीको इपिएस तपाईँको 1/4 आउँछ, होइन? 12 रुपियाँ 14 रुपियाँमा आउला, किनभने उसले नयाँ योजना बनाएन। अब नयाँ योजना नबना भनौँ भने बिपिसी जस्तो हालत हुन्छ, नयाँ योजना बनाऊँ भने यो दोष लाग्छ। तर म के लाग्छ भने म यो सेकेन्डरी मार्केटलाई चाहिँ प्रोत्साहित गर्छु। ठिक छ, यसले तपाईँको बजारमा अलिकति चलखेल हुन्छ, तर उसले ल्याएको पैसा, हतपत ल्याएको पैसा, जस्तो एनएसपिसीले ल्याएको 70 करोड रुपियाँ हराएर गयो, प्रमोटरले खाइदिए है। तर अहिले खान सहिलो छैन। यसले कडा नियम ल्याउनुहोस् न। तपाईँले जनतासँग उठाएको हतपत चाहिँ प्रपरली एकाउन्टिङ गरेर तपाईँको नयाँ जलविद्युतमा लाग्नुपर्छ भनेर नीति नियम बनाएर अगाडि बढ्यो भने के बिग्रियो त, होइन? त्यहाँबाट आएको पैसाले फेरि दोस्रो जलविद्युत बन्छ, दोस्रोले तेस्रो बन्छ भने एउटाको पोर्टफोलियो बन्दै जान्छ नि है। 4 मेगावाट होला, 10 मेगावाट होला, 20 होला, 40 पुग्ला, 200 पुग्ला, एउटा क्यापेसिटी पुग्छ नि त है। हामीलाई त 15,000 मेगावाट चाहिएको छ 10 वर्षमा। निजी क्षेत्रले कमसेकम 6-7 हजार मेगावाट त गर्नु पऱ्यो नि। त्यसको लागि मलाई लाग्छ यो चाहिँ एउटा प्रपर हो। तर पक्कै पनि यसले तपाईँको सेयर बजारमा केही न केही यसले चाहिँ अलिकता चलखेल भन्न मिल्दैन। यसले मान्छेको आकाङ्क्षा बढाउँछ। अब 900 रुपियाँको सेयर म सेयरमा पाएको छु, किन नकिन्ने 900मै भन्ने एउटा चाहना आउँछ। त्यो नराम्रो होइन। तर जबसम्म जलविद्युत योजनाहरूले ऋण तिरेका हुँदैनन् तबसम्म ठुलो इपिएस दिन सक्दैनन्। त्यस कारण चाहिँ उसले सुरुमा लिने मोटिभ नै यही हो, एउटाबाट 2टा बनाऊ, 2टाबाट 3टा बनाऊ, 3टाबाट 4टा बनाऊ। तर कन्ट्रोल कहाँ गर्नु पर्यो? इआरसीले कहाँ चेक गर्नु पर्यो? विद्युत निगम आयोगले कहाँ चेक गर्नु पर्यो? त यसले लिएको पैसा चाहिँ खाएको छैन, यसले ऋण तिरेको छैन, यसले चाहिँ जग्गा किनेको छैन, यसले चाहिँ तपाईँको नयाँ जलविद्युतमा लगानी गरेकै छ भने मलाई लाग्छ देश विकासमा यसले कडी नै जोडेको छ, यसले कडी घटाएको छैन। जस्तो यो हकप्रदकै विषयमा सरले पनि सायद मलाई लाग्छ नजिकबाट हेरिराख्नु भयो होला। नेपालमा कस्तो ट्रेन्ड देखियो भने यो कम्पनीले हकप्रद जारी गर्ने औपचारिक प्रस्ताव एजिएम मार्फत अथवा विभिन्न निकाय मार्फत आउनुभन्दा पहिले नै बजारमा हल्ला फैलिने र त्यो कम्पनीको सेयर मूल्य उचालिने। अब जस्तो अहिले पनि केही कम्पनीहरूले 2-4 दिन अगाडि मात्र हकप्रद जारी गर्ने प्रस्ताव ल्याएका छन्। तर ती कम्पनीहरूको सेयर मूल्य विगत लामो समयदेखि निरन्तर सर्किट लाग्दै आएको थियो। अब यसमा यो इन्साइडर ट्रेडिङ भन्न मिल्छ यसलाई कि के छ? होइन, यो भन्न मिल्दैन। हाम्रो अहिले नियमै यस्तो छ कि म आफै त्यही सेक्टरमा भएको हुनाले जस्तो हामीले हतपत जारी गर्ने भन्यो भने हामीले पहिला के गर्छौँ? बोर्ड मिटिङ गर्छौँ। बोर्ड मिटिङ गरेको 24 घन्टाभित्र हामीले जानकारी दिनुपर्छ उता 7लाई। उसलाई जानकारी दिन साथै त पब्लिक हो नि, त्यो डकुमेन्ट त पब्लिक हो नि, होइन? त्यो त कहीँ लुकेको कुरो हुँदैन भने हाम्रो के भन्नु पऱ्यो? तिमीले चाहिँ कहीँ कसलाई नभनिकन हामीलाई भन, हामी पनि गोप्य राख्छौँ, अनि यो स्वीकृत भएपछि मात्रै गर्छौँ भनेर भन्नु पऱ्यो। जब हाम्रो नियमै यस्तो छ भने 24 घन्टामा हामीले चाहिँ यसलाई ओपन गर्नुपर्छ भने, सबै चाहिँ भन्नुपर्छ भने ठिक छ, हामी 7 जना बसेर बोर्ड मिटिङ गरौँला, ल कसलाई नबनाउला। तर 24 घन्टामा जब चिठी जान्छ त्यो चिठी त पब्लिक लेटर हो नि सर। अनि कसरी तपाईँ प्रवर्तकलाई दोष दिनुहुन्छ? तर यहाँ त बोर्ड मिटिङमा प्रस्ताव आउनुभन्दा अगाडि नै सेयर मूल्य उचालिने त्यसमा त कारबाही अवस्था देखियो। त्यसमा त कारबाही हुनुपर्छ, कारबाही पनि कडा कारबाही हुनुपर्छ के। किन आज मापसे नेपालमा सक्सेस भयो? प्रत्येक ड्राइभरले तपाईँको प्रत्येक गाडी चलाउने व्यक्तिले रक्सी खाएर चाहिँ गाडी चलाउँथे कुनै बेला है। आज तपाईँ हेर्नुहोस् त कति स्वच्छता छ है। मापसे किन भयो भन्दा कडा भयो कि नियम कडा भयो भने गल्ती कसले पनि गर्दैन, होइन? चोरी कसले पनि गर्दैन। त्यस कारण मलाई के लाग्छ भने यसमा विद्युत निगम आयोगले अलिकति कडा नीति ल्याइदियो भने, धितोपत्र बोर्डले अलिक कडा नीति ल्याइदियो भने, होइन, यस्तो चिज भएमा चाहिँ यस्तो हुन्छ, ल तिमीले अर्को 3 वर्ष चाहिँ पब्लिक इस्यु गर्न पाउँदैन भनेर भनिदियोस् त। एउटा पनि सूचना बाहिर आउँदैन है। त्यो त उनीहरूले नीति ल्याउनु पर्यो नि। अहिलेको अवस्था हेरेर, बजार हेरेर, बजारमा केही खेलाडीहरूले खेलेको चाहिँ अवस्था हेरेर त्यसलाई कन्ट्रोल गर्ने नीति ल्याइदियो भने त मलाई लाग्छ यो केही गाह्रो कुरो छैन। अब यो नेपालको पछिल्लो समय केही 1-2 महिनादेखि नेपालको सेयर बजारमा चाहिँ जलविद्युत कम्पनीहरूको सेयर मूल्यमा आएको उछालपछि कतिपयले चाहिँ अब यो बुलिस ट्रेन्डको लिड चाहिँ हाइड्रो पावर सेक्टरले गर्छ भन्ने अभिव्यक्ति दिएको सुन्ने गरिन्छ। सरलाई के लाग्छ यो बुलिसको गर्छ? हुनै सक्दैन। हाइड्रो पावर सेक्टरले कति % कभर गर्छ? किन आज हाइड्रो पावरको सेयर माथि गयो, माइक्रो फाइनेन्स माथि गयो, केबल कार माथि गयो, होटल माथि गयो? किन यसको सेयरको साइजै सानो छ। टोटल पुँजी बजार अब 40 खर्ब भनौँ मोटामोटी, 40-42 खर्बमा यसको साइज कति छ हेर्नुहोस् न एकचोटि। अब आउने होला भविष्यमा 25-3000 मेगावाटका योजनाहरू निर्माण क्रममा छन्। यी योजनाहरू पनि सबै पब्लिकमा आउलान्। राम्रै हो नि बाबा, नराम्रो छैन। आज गाउँमा हेर्नुहोस् त, अब आज अस्ति मैले हेरेको थिएँ चिलिमे बनेको गाउँमा जाँदाखेरि चिलिमेका सेयर किन्ने स्थानीयवासीहरूको जीवन उन्नति भएको अवस्था छ, घर आफूले बनाएको अवस्था छ है। त्यस्तै मैले अरू योजनाहरूमा देखेको छु, होइन? त्यो सेयर बेचेर उसले चाहिँ आफ्नो चाहिँ जीवन आर्थिक उन्नति बढाएको अवस्था छ। त्यो अवस्थामा के बिग्रिरहेछ त? हो
यसमा भएको बिक्री चाहिँ सम्पूर्ण हाम्रो त कस्तो छ भने कुनै चिज राम्रो भएर गयो भने सम्पूर्ण सेक्टरै कन्ट्रोल गर्ने कोल्याप्स गर्ने के यो गलत हो होइन। त्यसमा सम्पूर्ण निकाय लाग्नुपर्छ, राम्रो चिजलाई अगाडि बढाउने, जे कुरो अगाडि बढिरहेछ त्यसलाई अगाडि बढाउने, हत्व दिनु गलत होइन। किन जलविद्युतमा तपाईँले एउटा बनाएर बस्नुभयो भने 30 वर्षपछि जलविद्युत लाइसेन्स दिन्छ, उही बुटोल पावर कम्पनीको हालत हुन्छ होइन। त्यसमा मलाई के लाग्छ भने उसले प्रत्येक 2-3 सालमा एउटा नयाँ योजना थप्दै गयो भने उसको पोर्टफोलियोले के गर्छ भने भोलि तपाईँको साँच्चै तपाईँले खोजेको 30-40 रुपियाँको इपिएस दिन सक्ने अवस्था आउँछ। एउटा जलविद्युत योजनाले 12 वर्षमा आफ्नो ऋण चुक्ता गरेपछि करिब 60 रुपियाँ इपिएस दिन सक्छ। त्यो त यसको भविष्य हो नि। खालि के छ भने यसको लेट ब्याक छ के, सुरुदेखि दिन सक्दैन। अब सुरुदेखि नै अलिकति इपिएसको एक्सपेक्टेसन चाहिँ बढी भयो कि अब यदि 1000 रुपियाँ 1200 रुपियाँ 1800 रुपियाँ जलविद्युतको सेयर पुग्छ भने त्यसको इपिएस कति हुनु पर्यो? 5 रुपियाँ प्रति 100 रुपियाँ त हुनु पर्यो नि होइन। 15 छ भने 75 रुपियाँ हुनु पर्यो नि। के 75 रुपियाँ आम्दानी छ त? छैन। अलिकति बलुनिङ भएको अवस्था छ। यो बलुनिङ चाहिँ गलत हो है। तर यसलाई कन्ट्रोल गर्ने मेकानिजम मलाई छ जस्तो मलाई लाग्दैन, किन ओपन मार्केटमा डिमान्डले तपाईँको बजारको मूल्य बढाउँछ। अब जस्तो सरले अहिले भन्नुभयो एकदम आम लगानीकर्ताहरूको, अझ विशेष गरी पुरानालाई त थाहा छ, नयाँ लगानीकर्तालाई एउटा एकदमै चासोको विषय के छ भने जस्तो जलविद्युत कम्पनीहरूको 30 वर्षपछि स्वतः स्वामित्व सरकारको हुन्छ। अब त्यो सर्वसाधारण लगानीकर्ताको लगानी चाहिँ के हुन्छ? हामीले दीर्घकालीन रूपमा लगानी गर्ने भयौँ भने 30 वर्षपछि हाम्रो लगानी शून्य हुन्छ कि के हुन्छ भन्ने जिज्ञासा छ। यो के हुन्छ सर? होइन, आजको नीति अनुसार तपाईँले अहिले 20 वर्षपछि आधा सेयर एनईमा जाने खिम्तीकै हेर्नुहुन्छ भने आधा गयो, पिपिए शून्यमा गयो। अहिले 2 रुपियाँ पिपिएमा चाहिँ बिजुली बेचिरहेको अवस्था छ खिम्तीले, बुटोल पावर कम्पनीको खिम्तीले चाहिँ है। यो पनि त्यस्तै हो, 30 वर्षमै शून्य हुन्छ है। तर यदि उसले मल्टिपल प्रोजेक्ट गरेको छ भने एउटा प्रोजेक्ट शून्य होला, अर्को प्रोजेक्टले दिन थाल्ला, तेस्रो प्रोजेक्ट दिन थाल्ला। तर मलाई त आश के छ भने नेपाल सरकारले पनि त्यति बेलासम्ममा एउटा नीति कस्तो ल्याउनुपर्छ भने जब तपाईँको त्यति बेला होला सायद 2 करोड जनसङ्ख्या, आजको 2 करोड, अब त्यति बेला सायद 4 करोड 5 करोड पुग्ला, त्यति जनसङ्ख्या सेयर बजारमा जलविद्युतमा लागेका छन् भने सबैलाई तपाईँको शून्य गर्न त नेपाल सरकारले सक्दैन होला नि त। उसलाई भोट चाहिएला नि। त्यस कारण चाहिँ मलाई त एकदम आत्मविश्वास के छ, नीति नियमले शून्य हुने 30 वर्षको नीति आए पनि पब्लिकको सेयर है मेरो विचारमा केही न केही भ्यालुमा चाहिँ अगाडि कन्टिन्यू हुन्छ जस्तो मलाई लाग्छ। अब जस्तो सरले पनि हेर्नुभयो होला, भर्खरै एउटा जलविद्युत कम्पनीले आफ्नो वित्तीय विवरणमा आफ्नो खेरा गएको बिजुली अथवा राष्ट्रिय प्रसारण लाइन नबनेका कारणले बिजुली बेच्न पाएन। त्यस कारणले चाहिँ त्यसको फाइन स्वरूप मैले नेपाल विद्युत प्राधिकरणबाट पैसा लिन्छु अनि त्योबाट मेरो आम्दानी हुन्छ भनेर आफ्नो इपिएस 70+ देखायो, जसको नेटवर्थ 84 रुपियाँ छ। त्यसपछि त्यो कम्पनीको सेयर मूल्य लगातार सकारात्मक सर्किट गयो। 300-350 रुपियाँ सेयर मूल्यको कम्पनीको मूल्य 550 भन्दा नाग्यो। अब फेरि आज भर्खरै के भयो भने हिजो मात्रै सेवनले पनि कम्पनीसँग स्पष्टीकरण सोधेको समाचार बाहिरियो। विद्युत प्राधिकरणले पनि हामीले त्यस्तो किसिमको कुनै पनि क्षतिपूर्ति दिँदैनौँ भनेपछि करिब आजको सेयर कारोबारमा, बिहिबारको कारोबारमा कम्पनीको सेयर मूल्य नकारात्मक सर्किट ब्रेकको नजिक पुग्यो। अब यो पहिलो कुरो त कम्पनीले यसरी वित्तीय विवरण सार्वजनिक गर्नु नै कतिसम्म न्यायोचित। अर्को कुरा, नियामक निकायहरू पनि सेयर मूल्य त्यतिसम्म बढिसक्दासम्म के हेरेर बसे? यसले त त्यो कम्पनीमा लगानी गर्ने सर्वसाधारण लगानीकर्ताहरूले त वित्तीय विवरण हेरे इपिएस त्यति धेरै देखे लगानी गरे, हाइएस्ट भयो भनेपछि त्यस्ता कम्पनीहरूलाई कस्तो कारबाही हुनुपर्छ? यो त लगानीकर्ताहरूको लगानी त धेरै जोखिममा पर्यो। होइन, यस्तो हो, कुनै बेला तपाईँले 20 वर्ष अगाडिको ब्याङ्किङ अवस्था हेर्नुहोस् त, के थियो? ब्याङ्क आफै चेयरम्यानले तपाईँको लोन निकालेर जग्गा किनेर घर किनेर दुनियाँ गएर तपाईँको लोन डुबाउँथे है। आज त्यो अवस्था छ त? छैन नि। किन? राष्ट्र ब्याङ्क सजग भएर एक चिजलाई वाच गर्दै गयो है। प्रत्येक चिजलाई हेर्दै जाँदा उसले के गर्यो, यसलाई कन्ट्रोल गर्ने नियम यो, यसलाई कन्ट्रोल गर्ने नियम यो पनि विकृति हो। यदि नेपाल विद्युत प्राधिकरणबाट उसको क्लेम छ भने नेपाल विद्युत प्राधिकरणबाट त्यो अङ्क चाहिँ सर्टिफाई भएर आउनुपर्छ। यदि तपाईँको कुनै इन्सुरेन्स क्लेम छ भने इन्सुरेन्स क्लेममा तपाईँको त्यो सर्टिफाई भएर आउनुपर्छ। ल ठिक छ, मेरो इन्सुरेन्स क्लेम छ 60 लाख चाहिँ इन्सुरेन्सले चाहिँ ओके गरिरहेको छ, तर पैसा आएको छैन भने तपाईँले आम्दानी बाँड्न सक्नुहुन्छ। तर आज त म के भन्न सक्छु भने मेरो जलविद्युत योजनामा चाहिँ रकेट बनाउँदैछ, यो रकेटले चाहिँ मान्छे चाहिँ चन्द्रमामा लान्छ, अनि त्यो चन्द्रमा लगेर मान्छेले चाहिँ यति पैसा कमाउँछ, मेरो इपिएस चाहिँ अब 1000 रुपियाँ पुग्छ भने मैले भनेको नि त। अब त्यसमा मलाई के लाग्छ, यो विकृति हो होइन, यो गलत हो। तर यो विकृतिमा के त हाम्रो अहिलेको नियम पनि कमी कमजोरी छ कि अहिलेको नियमले तपाईँको यो गर्नु पाइँदैन भने कतै लेखेकै छैन होइन। तपाईँ कारबाही गर्नुहोस् न, तपाईँ त्यो चार्टर्ड एकाउन्टलाई तपाईँको उसको लाइसेन्स खोजिदिनुहोस् न,
पहिलो त चार्टर्ड एकाउन्टेन्ट हो नि, ओनरलाई नभन्नुहोस् पहिला। चार्टर्ड एकाउन्टेन्टले यो हुनै सक्दैन भनेर भन्नु पनि थाहा उसले कसरी सही गर्यो? त्यो चार्टर्ड एकाउन्टेन्टलाई तपाईँ निकालेर फाल्नुहोस् त पहिला, उसलाई उसको लाइसेन्स चाहिँ खारिज गर्नुहोस् त। अनि कुन चाहिँ चार्टर्ड एकाउन्टेन्टले फेरि चाहिँ नाग्छ, के अरे यो सीमा नाग्छ भन्नुहोस् त। नत्र यो सीमा त बारम्बार नागिन्छ। म पनि के गर्छु भविष्यमा, रकेट बनाउँदैछु मेरो जलविद्युतले, अब यसले चाहिँ 1 अरब कमाउँछ, मेरो इपिएस 1000 पुग्छ भनेर म पनि सेयर निकाल्छु। यो त गलत हो नि, होइन? त्यसमा यो गल्तीलाई मलाई लाग्छ हु इज रियली रेस्पोन्सिबल भन्ने कुरो खोजेर यदि त्यसलाई हामीले अलिकता, अब यो पहिलो छ नियम थिएन, यसलाई चाहिँ सजग एउटा कारवाही गर्ने, होइन? तर यसपछि भए यस्तो हुन्छ भनेर एउटा एनाउन्स गर्नुहोस् त। फेरि यो दोहोरिनै सक्दैन, किन राज्य भनेको राज्य हो। राज्यले तपाईँको नीति नियम कानुन ल्याउने काम उसको हो। अब के पनि नगरिकन यो त गल्ती भयो भनेर एउटा स्पष्टीकरण सोध्यो भने फेरि यो बारम्बार दोहोरिन्छ। अब यो त लगानीकर्ताहरूको धेरै लगानी जोखिममा पऱ्यो। यो त अवस्था कसले त्यो लगानीकर्ताहरूको त्यो इपिएस हेरेर सर्वसाधारणले जसले लगानी गरे त्यो लगानी कसले बेहोरिदिने भन्ने अवस्था आयो। त्यो कुरा आउँदैन। हेर्नुहोस्, जसले लगानी गरेको छ उसले त हेरेर लगानी गर्नुपर्छ। उसले हेर्दै नहेर्दै आँखा चिम्लेर लगानी गर्ने, होइन? अनि मेरो खुट्टा भाँच्यो, म चाहिँ अब भनेको बात जान खोजेको झ्यालबाट हाम फालेछु भनेर उसले भन्न पाउँदैन। पहिलो गल्ती त लगानीकर्ताको भन्छु म त, होइन? पहिलो गल्ती है। दोस्रो गल्ती चार्टर्ड एकाउन्टेन्टको गल्ती हो। तेस्रो गल्ती प्रमोटरको पनि कति गल्ती छ यसमा, प्रमोटरको कति प्रेसर छ, होइन? चौथो गल्ती अरू संस्थाहरू जसले यसको बारेमा चाहिँ लिनुपर्ने एक्सन लिएको छ, नियमन गर्ने निगम गर्नुपर्ने नगर्ने बा, होइन? अब ब्यालेन्स सिट निकाल्नु अगाडि एकचोटि देखाइ मात्र लिने हो कि, होइन? कन्फर्म गर्ने हो कि बा, होइन? ब्यालेन्स सिट भनेको एउटा चार्टर्ड एकाउन्टेन्ट जस्तो सर्टिफाइड संस्थाले व्यक्तिले गर्ने भएको हुनाले उसलाई यदि आज फाइनेन्सियल डकुमेन्ट हेर्नुहोस् त, कुनै पनि फाइनेन्सियल ब्याङ्कको डकुमेन्ट गर्दाखेरि कुनै तपाईँले तलमाथि गरेको पाउनुहुन्छ? किन पाउनुहुन्न? किन कारबाही कडा छ। जलस्रोतमा अलिकता यो एउटा चिप्लेको हो है। यसमा यदि अलिकता नीति नियम राम्रो आयो भने यसलाई चाहिँ अलिकता वार्निङ गरेर नीति नियम आयो भने मलाई के लाग्छ भने फेरि यो गल्ती दोहोरिन सम्भवै छैन। यस्तै भएको गल्तीबाट प्लेयरले मार्केटमा गरेको प्लेइङबाट हामीले सिकेर चाहिँ नीति नियम ल्याउने हो नि, होइन? सिम्पल नीति ल्याइदिए हुन्छ। चार्टर्ड एकाउन्टेन्टलाई तपाईँको उसको लाइसेन्स 5 वर्ष खारिज गर्नुहोस् त, जिन्दगीमा कसले पनि आँट्दैन। अब तपाईँ लामो समयदेखि जलविद्युत कम्पनीहरूमा आबद्ध हुनुहुन्छ प्रमोटरका रूपमा, अथवा विभिन्न रूपले तपाईँ आफै पनि त्यहाँको व्यवस्थापनमा रहेर काम गर्दै आउनु भएको छ। अब अहिले नेपालको हाइड्रो पावर क्षेत्र अब बुम बुम भनिन्छ, होइन? एकदमै बढिरहेछ। अब यो समग्र रूपले सामान्य रूपले लगानीकर्ताहरूले एउटा लगानीकर्ताहरूलाई मलाई जलविद्युत क्षेत्रमा लगानी गर्छु भन्ने सोच आयो भने त्यो जलविद्युत कम्पनीहरूका के कुरा हेरेर लगानी गर्दा चाहिँ त्यो लगानी सुरक्षित हुन्छ? पहिलो कुरो के हेर्नु पऱ्यो भने जलविद्युत लगानी गर्छु भनेको टिमले चाहिँ कति पैसा लगाएको छ। यहाँ तपाईँको 3 थरीका टिम छ। एक थरी टिम छन् आफैले 50, 60, 70% लगाएको छ वा 25% लगाएको छ। त्यो जलविद्युतमा तपाईँले सङ्ख्या गर्नु पर्दैन। यदि 100 करोडको इक्विटी छ, 25 करोड चाहिँ कुनै व्यक्तिले लगाएको छ वा होइन 2 जनाले लगाएको छ, यिनीहरूले चाहिँ जलविद्युतको चाहिँ लिडरसिप ल्याएको छ, चेयरम्यान ल्याएको छ, म्यानेज, त्यसमा सङ्ख्या गर्नु पर्दैन। उसको 25 करोडको दिनरातको चिन्ताले तपाईँको आफ्नो 10-20 लाखको लगानी पनि सेक्युर भएर जान्छ। पहिलो है। दोस्रो थरी कस्तो छ तपाईँको भने आफूले पनि केही लगानी गरेको छु राम्रै साइजको है, तर जनताबाट टन्नै पैसा उठाएको छु, त्यसमा अलिकति सजग हुनु पऱ्यो। ठिक छ, उहाँले 5 करोड लगाउनु भएको छ, तर 95 करोड त जनतासँग उठाएको छ नि, भने उहाँको रिस्क त 5 करोड मात्रै भयो नि, होइन? तेस्रो प्रकारका छन् जहाँ प्रमोटरले पैसा लगाएको छैन। बोर्डमा हुनेहरूको तपाईँको कति सेयर छ सोध्नुहोस् पहिला, कति करोडको सेयर छ। यहाँ त यस्ता पनि जलविद्युत छन् जहाँ तपाईँको 2000 किता सेयर पनि लिएका छैनन् है, तर जलविद्युतको सेयर चाहिँ धमाधम तपाईँको बुम बुम भइरहेछ। यो चाहिँ सिधै गल्ती लगानीकर्ताको, होइन? यो 3टा क्याटेगोरीमा एबिसी क्याटेगोरीमा राखेर पहिलो क्याटेगोरीमा आँखा चिम्लेर उसले लगाएको हुन्छ, जसमा प्रमोटरले टन्नै लगाएको छ। दोस्रोमा प्रमोटरले अलिक कम लगाएको छ भने अलिक सजग भएर लगाएको हुन्छ। तेस्रोमा उसले पैसा लगाउनै हुँदैन। आज नभए भोलि नभए अर्को वर्षमा नभए अर्को 5 वर्षमा त्यो जलविद्युत तपाईँको कोल्याप्स हुन्छ। किन कसैको पनि त्यसमा ओनरसिपै हुँदैन है, सबै त्यहाँ तपाईँको 2 पैसा खेल्नको लागि आएका हुन्छ। त्यहाँ मेरो पहिलो यो चिज छ। दोस्रो, अहिले इपिएस हेरेर तपाईँको लगानी गर्दाखेरि तपाईँले जलविद्युतमा इन्ट्री गर्न सक्नुहुन्न, होइन? त्यहाँ तपाईँले ट्रेडर र हेर्नु पऱ्यो। जस्तो यदि तपाईँले इन्भेस्टमेन्ट गर्ने भए चिलिमे जस्तो बलियो सेयरमा हेर्नु पऱ्यो। आज महँगो होला, अर्को बिएसलाई कुर्ने हो कि होइन, अर्को बिएसमा फेरि 500 पो आउँछ कि, होइन? कुर्नु पऱ्यो, होइन? इन्भेस्टर हो भने त्यो कहिल्यै खेल्नु जाँदैन। तपाईँले चिलिमेमा लगाएको 500 को सेयर, 600 को सेयर, 700 को सेयर, अब 700 मा लगायो भने खेल्नु जाँदैन है। अब मैले 1400 मा किनेको सेयर आज तपाईँको शून्य मूल्यमा आइसक्यो है। आज मैले बेच्दा त 700 पाउँछु नि, अझ पनि 700 त फाइदा पनि मलाई त, होइन? मैले 1400 मा किनेको 5-6 लाख 7 लाख किता सेयर किनेको त्यति बेला, होइन?
तर आज शून्य मूल्यमा आइसक्यो किन कम्पनी बलियो छ, रिजर्भ बलियो छ, 273 मेगावाटका योजनाहरू अगाडि बढेका छन्, करिब 2 वर्षको अन्तरालमा यी सबै योजनाहरूको आम्दानी आउला होइन। यी सबै चिज हेर्दा मलाई के लाग्छ भने लगानीकर्ता सजग हुनु जरुरी छ। लगानीकर्ता नयाँ भएको हुनाले अलिकति यो बढी बुमको पछि लागेका छन् धेरै साथीहरू। बुमका पछि लागेका साथीहरू फस्छन्। भर्खरै नेपालको बैङ्क तथा वित्तीय संस्थाहरूको नियामक निकाय अथवा नियामक निकाय नेपाल राष्ट्र बैङ्कले मौद्रिक नीति मार्फत चाहिँ अब यो मार्जिन ल्यान्डिङ कर्जा जुन छ, सेयर कर्जामा जुन सीमा तोकिदिएको छ, अब यसले ठुला लगानीकर्ताहरूलाई प्रभावित पार्यो, अब यसले बजारलाई बर्बाद पार्छ भन्ने चर्चा सुनिन्छ। अब तपाईँ पनि एउटा नेपालको ठुलो लगानीकर्ताको हिसाबले चिनिनुहुन्छ, के छ यो राष्ट्र बैङ्कको यो पोलिसीले नेपालको पुँजी बजारलाई नकारात्मक प्रभाव नै पार्छ? आज सेयर बजार माथि आएको तपाईँको मार्केटको डिमान्ड सप्लाईले मात्र होइन, नेपाल सरकारको पोलिसीले हो। यो पोलिसी भन्दाखेरि पहिलो पोलिसी ट्याक्सेसन पोलिसी। आज तपाईँले 5 देखि 7.5% ट्याक्स दिँदै पुग्छ। म उद्योगीले 20% ट्याक्स तिर्नुपर्छ, 13% भ्याट तिर्नुपर्छ, अझ तपाईँको ट्याक्सले कति थपिदिन्छ है, यी चिजहरू है, कति बढी ट्याक्स तिर्नुपर्छ। कुनै पनि सेक्टरमा तपाईँको 5% ट्याक्स तिरेर तपाईँले चाहिँ आफ्नो धन चाहिँ सुरक्षित गर्न सक्नुहुन्न है, क्लिन गर्न सक्नुहुन्न। तर सेयर बजारमा 1 वर्षभन्दा बढी भयो 5%, त्योभन्दा कम भयो 7.5% ट्याक्स दिएर तपाईँले पुग्छ, सरकारको पहिलो पोलिसी। दोस्रो पोलिसी, कति राज्यमा कति देशमा तपाईँको सेयरमा कर्जा दिइँदैन है, त्यो गर्दा आम मान्छेले तपाईँको कर्जा पाउने एउटा जुन आफ्नो एउटा व्यवस्था हो र आफ्नो आर्थिक उन्नति गर्ने एउटा अवस्था हो, त्यो अवस्थाबाट विमुख भएको हुन्छ। कति मुलुकमा तपाईँको सेयरमा कर्जा दिइन्न, तर भारतमा मुकेश अम्बानीले त त्यो सेयरमै कर्जा लिएको छ, आफ्नै कम्पनीको नाउँमा कर्जा लिएको छ, $100 अरब लिएको छ होइन। तर नेपाल सरकारले के गर्यो त, आम मान्छेको पनि पहुँच पुग्ने गरेर 10,000 कर्जा लिए पनि भयो, 20,000 कर्जा लिए पनि भयो, 10 करोड लिए पनि भयो है। यी सबै चिजमा ओपन थियो पहिला होइन। राष्ट्र ब्याङ्कले के ठान्यो भने अलिकति ठुला कर्जाहरू बढी गए, साना कर्जा गएनन्। अब यसलाई अलिकति कन्ट्रोल गर्नु पऱ्यो भनेर जुन तपाईँको एउटा कर्जाको नीति ल्यायो, त्यो कुनै गलत नीति छैन। यसले खास असर केही पनि पर्दैन। एक त अहिले अर्थमन्त्रीले स्पष्ट बोलिदिनु भएको छ, यो कर्जाले धेरै असर पऱ्यो, हामी यसलाई चाहिँ यसलाई रिभोक गर्छौँ भनेर बोलिदिनु भएको छ। त देखिहाल्नुभयो बजार त आखिरमा कर्जा आएको 1 दिन मात्रै फरक परेको थियो, दोस्रो दिनदेखि बढेकै अवस्था छ होइन। यदि मैले 50 करोड लोन लिएको छु भने होइन, मैले 4 जना परिवारमा बाँड्नु पऱ्यो, मलाई 1 वर्ष समय देला भने यसले केही पनि फरक पर्दैन। तर यो नीति आएको ठिक हो के, किनभने ठुला लगानीकर्ता अरबौँ कर्जा लाने अनि साना लगानीकर्ताले आफ्नो आर्थिक उन्नतिको लागि कर्जा लिन नपाउने, यो त गलत नीति हो नि। अब यसले के गर्ने भन्दा साना लगानीकर्ताको कर्जा पाउने क्षमतामा वृद्धि हुने भयो। त्यसमा चाहिँ नीति असाध्यै सही हो होइन। यसले चाहिँ अब ठुलो इम्प्याक्ट ल्याउला भनेर मान्छेले सोचेका थिए, सेयर बजारमा यसको इम्प्याक्ट केही पनि आएन, किनभने नयाँ ठुला लगानीकर्ताले लिनुपर्ने ऋण लिइसकेका छन्। अब नयाँ ऋण लिनुपर्ने उसले आवश्यक छैन। यसले बजारलाई केही नै फरक पर्दैन, नीति प्रपर आएको छ, ठिक आएको छ। हामी हाम्रो कार्यक्रमको अन्तिममा छौँ। हामीले तपाईँसँग अन्तर्वार्ता गर्दै गर्दा हाम्रो कार्यक्रम हेर्ने लगानीकर्ताहरूलाई सेयर बजारमा लगानी गर्ने टिप्स सोधेनौँ अथवा तपाईँबाट दिएनौँ भने हाम्रो कार्यक्रम हेर्ने दर्शकमाथि पनि अन्याय हुन जान्छ। त्यसकारण चाहिँ अब अहिले सरलाई पनि राम्रोसँग थाहा छ, नेपालमा सरले विभिन्न कार्यक्रममा नयाँ लगानीकर्ताहरूलाई विभिन्न सेयर बजारमा लगानी गर्ने टिप्सहरू पनि दिँदै आउनु भएको छ। अब हाम्रो कार्यक्रम हेर्ने आम नयाँ लगानीकर्ताहरूलाई चाहिँ तपाईँको सन्देश के छ? अनि यस्तो छ, कस्तो हुन्छ भने सबै व्यक्तिसँग सबै खुबी हुँदैन। मसँग चाहिँ इलेक्ट्रिकल गाडी टेस्ला बनाउने इलन मस्कको खुबी छैन, तर यदि नेपालमा त्यसको सेयर उपलब्ध भयो त म किन्ने एउटा खुबी छ नि। अब नेभिल ब्याङ्क खोल्ने बेलामा म बच्चा थिएँ, विनोद चौधरी दाइले खोल्नुभयो। आज म ब्याङ्क खोल्छु भन्दा मलाई सम्भवै छैन, फाइनेन्सियल फिजिबिलिटी छैन। भनेको सेयर बजार भनेको लस्ट अपर्च्युनिटीलाई तपाईँले ग्र्याब गर्ने मौका हो होइन। यो भनेको घडीको सुई जस्तै हुन्छ, यो पिकमा पुग्छ, बुम हुन्छ, फेरि बेरिसमा जान्छ, बुम हुन्छ, बेरिस। तपाईँ 3, 4, 5 वर्ष खेल्नुभयो भने तपाईँले जहिले पनि पैसा कमाउनुहुन्छ। एकचोटि सेयर बजारमा पैसा गुमायो भनेर तपाईँ फेरि छोड्नुभयो भने तपाईँ जस्तो मूर्ख व्यक्ति कोही पनि होइन। ऊ फेरि अर्कोचोटि अहिले हेर्नुहुन्छ प्रत्येकले गुमाएका छन्। मैले पनि तपाईँको 1 करोड रुपियाँ, म र मेरो साथीभाइको सर्कलले 1 करोड रुपियाँ गुमाएको छु ज्योति स्पिनिङमा। तर सिकेँ मैले। अब 1 करोडलाई मैले अरबौँमा कन्भर्ट गर्न सकेँ, कसरी नाफा गर्ने भनेर सिकेँ मैले होइन। त्यसमा मलाई के लाग्छ भने सेयर बजारले कहिले पनि छोड्नुहुन्न। दोस्रो राम्रो पक्ष के छ भने अब केही व्यक्तिमा तपाईँको त्यो उद्योग गर्ने क्षमता हुन्छ, ब्याङ्किङको क्षमता हुन्छ, म्यानेजमेन्ट क्षमता हुन्छ, तर आम मान्छेमा त्यो क्षमता हुँदैन, उसँग पुँजी पनि हुँदैन। अब मेरो खल्तीमा 50,000 छ, मैले के गर्ने त?
कुनै व्यापार गर्न सक्छु, जग्गा किन्न सक्छु, सुन किन्न सक्छु, केही गर्न सक्दिनँ। मैले खालि उपभोग गर्न सक्छु। देशको लागि एउटा ठुलो घातक विषय थियो, किन हाम्रो आयात बढेको बढेछ उपभोगले गर्दाखेरि। जति रेमिट्यान्स आउँछ त्योभन्दा बढी तपाईँको हामी उपभोगमा खर्च गर्छौँ। तर यदि सेयर बजारमा आउँछ भने आज तपाईँ सोध्नुहोस् त, एउटा महिला गृहिणीले यो ब्याङ्किङ भनेको यस्तो रहेछ, पुँजी भने यस्तो रहेछ, इपिएस भने यस्तो रहेछ, नाफा यसको यस्तो रहेछ, यसको प्रमोटरले त निकै राम्रो प्रतिफल दिँदो रहेछ भनेर न एउटा सेक्टर होइन, औद्योगिक सेक्टर होइन, होटल सेक्टर, माइक्रो फाइनेन्स, फाइनेन्स हेर्नुहोस् त 13वटा 14वटा सेक्टरको सम्पूर्ण ज्ञान है, यो आर्थिक ज्ञान तपाईँको जुन अहिले आएको छ नि है, यो आर्थिक ज्ञानले मलाई त एउटा कस्तो आश लागेको छ कि मान्छेमा एउटा पैसा कमाउँ भन्ने एउटा चाहना आएको छ कि म चाहिँ यसो 10,000 राखेर 12,000 बनाऊँ, 14,000 बनाऊँ, 25,000 बनाऊँ। त्यो चाहना पहिलो चिज हो कि। होला उसले 10,000 12,000 लगाएर घटाएर 2,000मा झर्ला, तर त्यसले उसको जिन्दगी सिद्धिन्न। तर उसको जुन चाहना आउँछ नि, त्यो चाहनाले भोलि उसले चाहिँ 12 लाख कमाउने व्यक्ति बनाउँछ। तर मलाई के लाग्छ भने तपाईँहरू सेयर बजारमा प्रत्येक व्यक्ति लाग्नुपर्छ। म त मेरो परिवारको सबैलाई सेयर बजारमा लगाएको छु। मेरो श्रीमतीको आफ्नै सेयर छ, मेरो बच्चाको आफै सेयर छ, छोराको छोरीको आफ्नै सेयर छ, इभन मेरो कामदारहरूले म भन्छु सेयर बजारमा आऊ है, कसैले मेहनत गरेको हुन्छ है, तिमीले केही नगर्दा पनि फाइदा हुन्छ है। जस्तो नेबिलकै सेयर जसले 6,000 रुपियाँ लगायो 35 वर्ष अगाडि, आज 1.5 करोड रुपियाँ भइसक्यो अलमोस्ट होइन। मेरो साथीले अब तपाईँको विप्रोमा लगाएको एउटा सेयर 1982मा 10,000 रुपियाँ है। मेरो पहिलो सेयरसँगको सम्बन्ध 1982मा इन्डियामा हामी विद्यार्थी हुँदाखेरि एउटा साथीले कसै बाउबाट थोरै पैसा पायो अनि 10,000 रुपियाँ उसले चाहिँ विप्रोको सेयर किनेको। म अहिले कुरा गर्दा उसको चाहिँ 9 अरब पुगिसक्यो। के पनि गर्दैन उसले है, 9 अरबको उसँग पुँजी छ भने यति राम्रो इन्भेस्टमेन्ट जसले कम्पाउन्डिङ गर्छ है। तपाईँले अरूमा लगानी गर्दाखेरि तपाईँको रिटर्न धेरै कम हुन्छ, तपाईँको इन्फ्लेसनले तपाईँको त्यो रिटर्नलाई म्याच गर्दैन है, तपाईँको क्यापेसिटी घटेर गएको हुन्छ है। तर सेयर बजारमा गएको तपाईँको लगानी चाहिँ कम्पाउन्डिङ भएर जाने भएको हुनाले यसको प्रतिफल यस्तोरी बढ्छ कि तपाईँले धेरै मेहनत गर्नै पर्दैन। अलि सोच्नुहोस्, म लगानीकर्ता हो कि ट्रेडर हो, छुट्याउनुहोस्। ट्रेडरले ठुलो पैसा कहिले पनि कमाउँदैन, लगानीकर्ताले पैसा कमाउँछ है। त्यो अवस्थामा आफूलाई चाहिँ दुवै सेक्टरमा कति पर्सेन्ट राख्ने आफूले डिसाइड गर्नुहोस् होइन, र अलिकता खेल्दै गर्नुहोस्। यो पालि ढिलो भए पनि सुरु गर्नुहोस्। यदि तपाईँले सुरु गर्नु भएको छैन आज सुरु गर्नुहोस्, 10,000 रुपियाँ त सुरु गर्नुहोस्। 10,000 गुमाउनु होला, शून्यमा शून्य त जाँदैन, ल 2,000 रुपियाँमा बस्ला, 8,000 गुमाउनु होला, तर अर्को चाहिँ तपाईँले 8 लाख कमाउन सिक्नुहुन्छ। यो त्यस्तो बजार हो। हस्, आफ्नो व्यस्त समय तालिकाका बावजुद पनि आफ्नो अमूल्य समय र विचार दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। अब यति धेरै जनता सेयर बजारमा आएका छन्, मलाई त आश के लागेको छ भने कमसेकम एउटा चाहना है, वित्तीय अनुशासन, वित्तीय ज्ञान चाहिँ यति बढेको छ कि यसले एउटा आम मान्छेमा तपाईँको एउटा केही गरौँ है, अलि उद्योग गरौँ, धन्दा गरौँ, सेयर किनौँ होइन भन्ने भावना चाहिँ जुन जागृत गरेको छ, त्यो चाहिँ एउटा देशको आर्थिक विकासको लागि ठुलो एसेट हुनसक्छ भविष्यमा। त्यसकारण नेपाल सरकारले पनि पुँजी बजारलाई ओपन रूपमा होइन, नचाहिने कुरालाई त कन्ट्रोल गर्नु पर्यो, तर कुनै यस्तो स्क्यामहरू बाहेक अरू चिजलाई चाहिँ फ्रिडम दिनुपर्छ, अगाडि बढ्न दिनुपर्छ। धन्यवाद।